क्वारेन्टाइन अनुगमन तथा सहजीकरण समितिले होटलहरूलाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्न सरकारलाई सुझाव दिएको छ। समितिले देशभरिका होटल, रिसोर्ट, लज र होमस्टेहरूलाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्न सुझाव दिएको हो। भारत खाडी तथा अन्य युरोपेली मुलुकबाट आउने नागरिकहरूलाई वर्गीकरण गरेर निश्चित शुल्क लिई क्वारेन्टाइनमा राख्न सकिने शहरी विकास राज्य मन्त्री रामवीर मानन्दले बताउनु भयो। कोरोनाका कारण घरायसी बनेका होटल तथा रिसोर्टहरूलाई राहत पुग्ने कामदारहरूले काम पाउने र तोकिएको मापदण्ड अनुसारको स्वास्थ्य सुरक्षा पनि हुने भएकाले यस्तो सुझाव दिएको उहाँले बताउनु भयो। हामीले होटलहरू फाइभ स्टार होटलदेखि वान स्टारदेखि फाइभ स्टार होटलहरू छन् हाम्रो देशभरि र प्रदेशभरि नै होटलहरू छन्। त्यो होटलहरू हामीले हेर्दाखेरि मलाई लाग्छ केही नभए पनि हामीसँग 20-30 हजारवटा चाहिँ रुमहरू छन्। र अर्को चाहिँ के भन्दाखेरि रिसोर्टहरू कुरा गर्ने भने हामीले 7-8 प्रदेशमा रिसोर्ट नभएको चाहिँ छैन र रिसोर्टलाई चाहिँ हामीले प्राथमिकता गर्ने। लज कुरा गर्ने भने हामी टोल टोलमा गाउँ गाउँमा चाहिँ हामीले देख्न सक्छौँ। यी 3-4 कुरालाई चाहिँ हामीले गर्ने हो भन्दाखेरि होमस्टे पनि छन् र लगायत चाहिँ यस्ता धेरै चिजहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ भन्ने यो प्रतिवेदनमा उल्लेख गरेका छौँ। यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि एउटा क्वारेन्टाइन भनेको हामीले एक नम्बरमा त विदेशबाट खाडीबाट मुलुकबाट आउने युरोपबाट आउने दुई थरीका हुन्छ र तेस्रो चाहिँ भारतबाट आउने क्वारेन्टाइनको चाहिँ व्यवस्थापन। यो 3 प्रकारको हामीले क्याटेगोराइज गऱ्यौँ भने मलाई लाग्छ एउटा पैसा तिरेर बस्ने क्वारेन्टाइन पनि बनाउनुपर्छ। त्यसको लागि 5-स्टार होटलदेखि लिएर हवाईजहाज चढेर आएकाहरूलाई चाहिँ हामी एउटा 5-स्टारदेखि 4-स्टार, 2-स्टार, 3-स्टारसम्मका चाहिँ एउटा क्याटेगोराइज उहाँले पैसा तिरेर बस्नेहरू चाहिँ गर्छौँ र हाम्रो देशबाट गएकाहरू चाहिँ मैले सुनेको क्वारेन्टाइनमा बस्दाखेरि धेरै महँगो तिरेर बस्नुपर्छ भन्ने सुनेको छु। त्यस कारण नेपालमा पनि विदेशबाट आउने जस्तै खाडी मुलुकको लागि एउटा क्याटेगोराइज गर्न सक्छौँ, युरोपबाट आएकोहरूलाई क्याटेगोराइज अर्को गर्न सक्छौँ, भारतबाट आएकोलाई चाहिँ एउटा क्वारेन्टाइनको चाहिँ व्यवस्थापन अर्को गर्न सक्छौँ। यो गर्दाखेरि मलाई लाग्छ हामीले नेपालभित्र रहिरहेकोहरूलाई चाहिँ फ्री अफ कस्टमा चाहिँ या त खाना खुवाउने 180 रुपियाँको भनेको चाहिँ जुन चाहिँ कुरा गरेछ त्यो कुराहरूमा जान सक्छौँ र 7-8 प्रदेशमा चाहिँ यसलाई चाहिँ व्यवहारिकमा लानुपर्छ। राज्यले बनाउनु पर्ने कुराहरू भन्दा पनि हामीले आफैले बनाइरहेका रिसोर्टहरू एट्याच बाथरुम र सिङ्ग चाहिँ हाम्रो यो के भन्छ मेसमा चाहिँ मेस चाहिँ राम्रोसँग चल्छ र यसले 2 फाइदा हुन्छ। एउटा त होटेल चल्छ, रिसोर्ट पनि चल्छ, लज पनि चल्छ र अर्को के भन्दाखेरि त्यहाँको कार्य जुन चाहिँ त्यहाँका चाहिँ भनौँ न कामदारहरू हुनुहुन्छ उहाँहरू पनि काम पाउनुहुन्छ। मन्त्रालयका सहसचिव नवराज प्याकुरेले नेपाल प्रवेश गर्ने नाकाहरूमा सङ्घीय सरकारको सहयोग अपरिहार्य रहेको बताउनु भयो। प्रारम्भिक स्वास्थ्य परीक्षण र परिवहनको जिम्मा प्रदेशले लिने र स्थानीय तहमा क्वारेन्टाइन सञ्चालनको खर्च स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले क्रमशः 25-25 र 50% अनुपातमा बिहोर्नु पर्ने सुझाव सरकारलाई दिएको उहाँले बताउनु भयो। प्रारम्भिक स्वास्थ्य परीक्षण र पारवहनको जिम्मा प्रदेश सरकारले लिने र स्थानीय तहमा क्वारेन्टाइन सञ्चालन खर्च स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले क्रमशः 25%, 25% र 50% स्थानीय तहले 25, सङ्घीय सरकारले 25 र केन्द्रीय सङ्घीय सरकारले 50 र प्रदेश सरकारले 25 गर्यो भनेदेखि सबैको ओनरसिप पनि हुने र सबैलाई त्यति धेरै लोड पनि नपर्ने हुनाले यो अलिक प्रभावकारी हुन्छ भन्ने सुझाव छ। त्यसै गरी क्वारेन्टाइन स्थलमा आधारभूत आवश्यकताको व्यवस्थापन अनिवार्य गर्नुपर्ने, स्थानीय स्तरमा तोकिएको मापदण्ड अनुरूपको क्वारेन्टाइन स्थल तयार गर्न नसकिने वा अनुपयुक्त भएको अवस्थामा स्थानीय होटल र रिसोर्टलाई समेत वैकल्पिक क्वारेन्टाइनको रूपमा प्रयोग गर्न सकिने गरी व्यवस्था मिलाउने र ट्राभल कस्टमा पिसिआर टेस्ट भयो, खानाको कुरा भयो, स्थल अलगत फार्मन सहितको रकम प्राप्त गरी सम्बन्धित स्थानको क्वारेन्टाइनमा राख्ने व्यवस्था मिल्यो। विदेशबाट आउने व्यक्तिहरूको आर्थिक क्षमताको आधारमा वर्गीकरण गरी सोहीअनुसार स्वास्थ्य जाँच, फार्मन र क्वारेन्टाइनको व्यवस्था मिलाउने। मन्त्री परिषद बैठकले गत चैत्र 16 गते क्वारेन्टाइन व्यवस्थापन मापदण्ड अनुसार अनुगमन र सहजीकरणका लागि स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज राउत र शहरी विकास राज्य मन्त्री मानन्दरलाई जिम्मेवारी दिएको थियो। राज्य मन्त्री दोय राउत र मानन्दरले शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रतिवेदन पेश गर्नुभएको हो।